हामीले यति वर्षमा कतिवटा त्यस्ता 15 बेडको हस्पिटल बनाउँछ सबभन्दा ज्यादा जनसङ्ख्या भएकोलाई मध्यनजर राखेर दुईटै पालिकाको पनि रिभर भ्याली हुन्छ हाम्रो पहाडको मधेसमा पनि कुन ठाउँ सबभन्दा ज्यादा सघन ठाउँ छ भनेर त्यसरी हामीले गर्नुपर्छ हामीले चाहिँ डुवर्समा 753 बेडको हस्पिटल बन्यो अब त्यो चाहिँ बिल्डिङ मात्रै खडा हुन्छ त्यही बिल्डिङ बनाएको दायित्व तिर्नै हाम्रो स्कुलहरू पनि हामीले त्यस्तै गरेर बनाउँदै जाने भन्थ्यो तर विद्यार्थी सङ्ख्या चाहिँ कहिलेकाहीँ शिक्षक सङ्ख्याभन्दा विद्यार्थी सङ्ख्या कम भइसक्यो होइन त्यहाँ पनि जहाँ सबभन्दा ज्यादा सघन विद्यार्थी उपस्थिति छ त्यहाँ चाहिँ ज्यादा हामीले चाहिँ शिक्षक सङ्ख्या त्यहाँ इक्विप्ड गर्ने साधन स्रोत दिने बरु चाहिँ न्यून अत्यन्त न्यून सङ्ख्या छ भने उनीहरूलाई चाहिँ होस्टेल सहितको बरु चाहिँ हामीले चाहिँ सरकार एलाउन्स दिने खाना बस्नेको पनि एलाउन्स दिने विद्यार्थी त्यहाँ चाहिँ 5 जना विद्यार्थी राखेर 10 वटा शिक्षक राख्नुहोस् त्यो खर्चले त हामीले ती 5 जना विद्यार्थीलाई त यता खाने बस्ने सहित त्यो जहाँ चाहिँ त्यो स्कुल छ ठुलो स्कुल छ त्यहाँ चाहिँ उसले चाहिँ हामी त्यहाँ चाहिँ उसले चाहिँ पढ्थ्यो नि अब यो सबै कुरामा हामीले विचार गर्नुपर्छ अब पब्लिक क्याम्पसेसहरूको कुरा पनि यहाँ मर्जर कुरा अघि कुरा आयो यसको पनि कुरा के हो भने यो कन्सेप्ट नै खराब हो भनेर भन्नु मेरो चाहिँ अब यो आवश्यकताको सिद्धान्तमा हामी जाउँ इफिसियन्सीको सिद्धान्तमा जाउँ इफिसियन्सी इज द कि हामीले कुनै पनि सङ्घ संस्थालाई ओभर बर्डन गऱ्यौँ भने त्यसलाई चाहिँ त्यसबाट आउटपुट थोरै इनपुट धेरै हाम्रो त थोरै इनपुटले आउटपुट ज्यादा आउनु पऱ्यो अब त्यो किसिमबाट गाह्रो तर यो चाहिँ स्टुडी भयो नि तपाईँहरू आश्वासले नै लाग्यो कि हामी यहाँनिर हुँदाखेरि उपयुक्त हुन्छ फेरि के हो भने स्कुल भनेको सकेसम्म यो अब हाम्रो चाहिँ एकदम डिफिकल्ट टेरेन भएको हुनाले गाह्रो छ तर कलेजहरू भनेको संसारभरि नै घरबाट नै गएर पढ्ने भन्ने चाहिँ त्यो सबैलाई सम्भव छैन त्यो जो ठुलो सहर छ ती घरबाट जाला होइन भने चाहिँ आफ्नै घरबाट कलेजमा पढ्न जाने सबैको लागि सम्भव छैन सबैको लागि सम्भव छँदै छैन हाम्रो जस्तो प्यारेन्ट भएको डिफिकल्ट स्क्याटर सेटलमेन्ट भएको ठाउँमा छैन त्यस हुनाले घर छोड्नै पर्छ घर छोड्दाखेरि तर उसलाई उसको चाहिँ अब एलाउन्सेसको कुरा अब आदि इत्यादि कसरी चाहिँ सहयोग गर्न सकिन्छ भन्ने कुरालाई अवश्य पनि हामीले एडजस्ट गर्नुपर्छ अब अर्को कुरा यहाँ चाहिँ उठ्यो धेरै ट्याक्स चाहिँ लगाइदियो कि भ्याट पनि लगाएको छ यो भ्याट काहीँ पनि लगाएको छैन यो चाहिँ कलेजहरूमा उनीहरू भ्याट लगाएको छैन यो के कन्फ्युजन पऱ्यो तर सामग्री किन्दाखेरि सप्लायरहरूलाई चाहिँ त्यो चाहिँ भ्याट लाग्छ त्यो सबैमा लाग्दैन जुनमा लाग्छ भ्याट लाग्ने ठाउँबाट किन्नुभयो भने भ्याट लाग्छ जस्तो 50 लाखभन्दा ज्यादा ठुलो कारोबार हुन्छ यहाँ 1.5 करोड कालेबुङको भ्याटमा दर्ता भएर लाग्छ त्यो हाम्रो सिद्धान्तमा 50 लाख छ तर व्यवहारमा त्योभन्दा धेरै कारोबार गर्ने पनि भ्याटको रूपमा छैन हाम्रो त्यति कारोबार छैन भन्छ उनीहरू चाहिँ त्यो उसमा आछ त्यस कारण जुन चाहिँ सप्लायर्स तपाईँले पब्लिक क्याम्पसहरूले चाहिँ कुनै सामग्री खरिद गर्नु भ्याटमा दर्ता भएको सप्लायरबाट तपाईँले अब चाहिँ त्यहाँ बिल्डिङ बनाउनुको रड किन्नु या सिमेन्ट किन्नु अथवा के किन्नु भनेदेखि उसले चाहिँ बिक्री गर्दा त्यो भ्याट जोड्छ अब भ्याट त अब हरेक नागरिकले काममा दर्ता होस् भन्ने सरपञ्चले छ त्यसमा जसको ट्याक्सको दायरमा आउँदैन भ्याटमा दर्ता भयो भने केही पनि हुँदैन जसको चाहिँ त्यो ट्याक्सेबल इन्कम चाहिँ देखिन्छ त्यो घरभन्दा माथि उनीहरू चाहिँ स्रोता काटिन्छ त्यहाँ जम्मा हुँदैन त्यसले चाहिँ धर्म हामीले राम्रो चाहिँ संस्थागत चाड भए पनि त्यसमा चाहिँ ट्याक्स त लाग्दैन त्यसमा
होइन तर ठिक छ त्यो त्यसमा हेर्नु भयो त्यो कारणले चाहिँ हात्तिनु पर्दैन एकताली गैर नाफामूलक तथा एनजिओहरूलाई पनि कहाँ ट्याक्स के भनेर चाहिँ हाल्दैछ होइन पहिलाको कुरा अहिले कुरा होइन हामीले त्यसलाई क्लियर गरिसकेका छौँ नपर्दिनु यो उच्च शिक्षा अहिलेको तयारी भइरहेछ यो अगाडि जान्छ यो अब अनुदानको बारेमा मैले अहिलेको रिसोर्सको कुन अप्ठ्यारोमा हामीसँग खिचिहाल्छु तर अब अलिकति हामीले अहिले जुन कर्को दायरालाई फराकिनु जुन चाहिँ ट्याक्सै नतिरेर बसिरहेको थियो तिनीहरूतिर मिसाएर बसेको छ किनभने उनीहरू नै ठुलाबाट छ उनीहरू नै धेरै आम्दानी गर्छ उनीहरू नै ट्याक्स दिइरहेको छ उनीहरूलाई अहिले त्यो घेराभित्र ल्याउँदाखेरि उनीहरू मिसाएका पनि छन् तर त्यसबाट मलाई फरक पर्दैन म देशको लागि काम गर्ने हो अर्थतन्त्र सुधार गर्ने काम गर्ने हो त्यस कारण राजस्व आउने दिनमा अब बढ्छ त्यो सँगसँगै हामीले चाहिँ जुन चाहिँ सुविधा त्यो यो गैर नाफामूलक कसैलाई पनि लाभ दिएको छ एनजिओलाई पहिला गरिसकेको एउटा उठाउनु गएछ क्लियर गरेर त्यो चाहिँ माफी पनि गरिरहेको छ पहिला चाहिँ सुन्नु गाह्रो हुनाले त्यहाँ चाहिँ मिलेकोले गर्दा त्यो चाहिँ अब क्लियर गरिदिइसकेको छ उनीहरूले पहिला तिर्नुलाई पनि अब ल लामो पनि गर्ने भन्दा भन्दै जो होस् अत्यन्त खुसी लागेको तपाईँहरूको समस्या कुरा पनि सुन्ने अवसर पाएँ र यो नेपाल पब्लिक क्याम्पस सङ्घको प्रगति हो र यो सङ्घको कन्सेप्ट भने तपाईँहरू नै नियमनुसार अब अहिले त सङ्घको कन्सेप्ट यदि व्यापक छ हाम्रो जो कुनै समाजको कुनै यस्तो हिस्सा छ त्यो एसोसिएसनमा नजुन क्याम्पस कुरै हो तर यसको काम चाहिँ गुणस्तरलाई कम्प्रोमाइज गर्न चाहिँ सङ्घले काम गर्यो भने गलत हो यसलाई यसको चाहिँ प्रतिस्पर्धा सुनिश्चित गर्ने गुणस्तर सुनिश्चित गर्ने र नियमन गर्ने है फलानु मेम्बर क्याम्पसले चाहिँ अलिक ठिक गरी नाम सुन्दा बाहिर बस्नु भन्ने काम गर्यो भने तपाईँहरू नै यो चाहिँ नियमनकारी रेगुलेटरी एजेन्सीबाट जे भन्दा तपाईँहरू नै सबै सरकारहरूको साथी पनि लाग्थ्यो यहाँहरूले नै हेर्नुपर्छ त्यस अर्थमा पनि त्यो सङ्घको यस कार्यमा महत्त्वपूर्ण भूमिका हुनेछ भन्दै यो